अब नयाँ भाइहरू छ, उनीहरूले पनि राम्रो मिहिनेत गरिरहेको छ होइन. अब सबैलाई थाहा छ, हाम्रो छजना चाहिँ अहिले नेसनल टिममा हुनुहुन्छ. उहाँले गर्दा पनि अब हाम्रो टिम एकदम स्ट्रङ हुन्छ भन्ने हामी लागिरहेको छौँ होइन. जुन अब फिटनेसको कुराहरूमा मेनली हामीले ध्यान दिनुपर्ने थियो, त्यहाँ हाम्रो पहिलाको भन्दा धेरै इम्प्रुभमेन्ट भएको छ होइन. अब हामीले तयारी समय छोटो पाए पनि हामीले सक्दो आफ्नो मिहिनेत गरेर होइन अब त्यो लेभलसम्म पुऱ्याउन प्रयास गरिरहेको छौँ. प्लस अब आउने गेमहरूमा पनि अब हामीले हुन्छ नि एउटा राम्रो रिजल्ट ल्याएर अगाडि बढ्नेछौँ भन्ने एउटा हाम्रो अपेक्षा छ. भनौँ पक्ष भन्दा पनि अभियसली हामीभन्दा स्ट्रङ टिमलाई हामीले अब बिट गर्नलाई जहिले पनि एउटा हामी स्ट्राटेजी अप्नाउनुपर्छ होइन. जुन अब हामी फिटनेसमा ध्यान दिइरहेको छौँ, अभियसली हामीभन्दा उहाँहरू पनि फिट हुनुहुन्छ होला, किनभने चाहिँ उहाँले एकदम लामो समयदेखि ट्रेनिङ पाइरहनु भएको छ. अब हामीले चाहिँ मेन गरी टेक्निकल पार्टमा चाहिँ एकदमै अब ध्यान दिइरहेको छौँ होइन. अब जुन त्यो हाम्रो नै एउटा स्ट्रङ पोइन्ट हो भन्न चाहन्छु म चाहिँ. अब सिनियर टिममा कल अप आइसकेपछि अलिकति मोरल हाई होइन, हाई नै हुन्छ मेरो मात्रै होइन. अब हाम्रो 500 फेरि पनि अब नेसनल टिममा कल अप भइसक्नु भएको थियो होइन. उहाँले गर्दा फेरि उनीहरूको मोरल एकदम हाई छ, पहिलाको 20 भन्दा पनि अहिले एकदमै मोरल अप भएर हामी ट्रेनिङ गइरहेको थियौँ स्टार्टिङ डेजबाट होइन. जुन अहिले हेर्दाखेरि हामीले त्यो पहिलाको लेभलभन्दा अलिकति धेरै नै माथि गइसकेको छौँ जस्तो लाग्छ मलाई चाहिँ. प्लस अब नेसनल टिममा कल अप भइसकेपछि चाहिँ हामीलाई चाहिँ अलिकति प्लस पोइन्ट चाहिँ अब हाम्रो फिटनेसमा भयो भनौँ न. अब जो हाम्रो नेसनल टिममा कल अप आउनुभएको थियो उहाँलाई चाहिँ अलिक फिटनेसमा त्यति गाह्रो चाहिँ भएन होइन. जुन अब स्टार्टिङ डेजमा अरूहरूलाई चाहिँ अलिअलि गाह्रो चाहिँ भएको थियो, तर अहिले चाहिँ ओभरअल हाम्रो टिम चाहिँ अहिले एकदम यङ छ. हाम्रो 2018-19 साफ जितेको प्लेयरहरू पनि छ होइन, हामीसँग यङ प्लेयरहरू पनि छ, हामीसँग प्रिभियसली अब 23 खेलेको प्लेयरहरू पनि छ होइन. त्यसले गर्दा एउटा राम्रो कम्बिनेसन बनाएर चाहिँ हामीले अगाडि बढिरहेको छौँ जस्तो लाग्छ मलाई चाहिँ. Got you, got you. One, one, one. Go, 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 go.